लाखौं शेयर लगानीकर्ता र सयौं कम्पनीहरूको अनुगमनसँग जोडिएको संवेदनशील संस्था हो नेपाल धेतुपत्र बोर्ड। यही संस्था छ महिनादेखि नेतृत्वविहीन अवस्थामा छ। विगतमा बोर्डको अध्यक्ष नियुक्तिको विषय अर्थ मन्त्रालय र अर्थमन्त्रीसम्म मात्र सीमित रहने गरेकोमा यसपटक उच्च तहको राजनैतिक र व्यापारिक घरानाहरूबीच स्वार्थको टकराव हुँदा गिजोलिएको हो। सरकारले बोर्ड अध्यक्ष नियुक्तिका लागि सिफारिस समिति नै गठन गरेको थियो। समितिले चार महिना लगाएर सिफारिस गरेका व्यक्तिहरू नै स्वार्थ समूह गोटी बन्दा नियुक्ति प्रक्रिया नै रद्द गर्नुपर्ने अवस्था आयो। यो तहको टकराव देखिनुमा नयाँ स्टक एक्सचेन्जको लाइसेन्स कसलाई दिने भन्ने विषय नै प्रमुख कारण भएको बुझिएको छ। नयाँ स्टक एक्सचेन्जको लाइसेन्स हात पार्न व्यापारिक घरानाहरूबीच चर्को होड छ। उनीहरू आफू अनुकूलको बोर्ड अध्यक्ष ल्याउन लिलाम बराबरको शैलीमा उत्रिएका छन्। यो अवस्थाले अब नियुक्ति हुने धेतुपत्र बोर्डको अध्यक्षले संस्थाको गरिमा जोगाएर पुँजी बजारलाई कता लैजान्छ भन्ने गम्भीर प्रश्न खडा भएको छ। बोर्डका पूर्व अध्यक्ष भीष्मराज ढुङ्गाना पनि 15 दिनमा गरिसक्नुपर्ने नियुक्तिलाई 6 महिना खाली राख्नुमा नयाँ स्टक एक्सचेन्जको इजाजत नै भएको बताउनुहुन्छ। प्रक्रिया रद्द गरेर मात्रै भएन, प्रक्रिया सुरु गर्नु पर्यो। कार्यविधिलाई चाहिँ आफ्नो हिसाबले सहज बनाउनु पर्यो र यो बढीमा 15 दिनको काम हो र यो 15 दिनसम्ममा यसलाई चाहिँ नियुक्ति गर्ने व्यवस्था मिलाउनुपर्छ जस्तो लाग्छ। अब यहाँ अब अर्को कुरा चाहिँ के छ भने यो सबै किन भइरहेछ भन्दाखेरि अब जसरी मिडियामा आइरहेछन् सबैले चाहिँ बुझिरहेछन् यो चाहिँ नयाँ इजाजत दिने प्रक्रिया नै यसको प्रमुख कारण हो भन्ने कुरा सबै ठाउँबाट आइरहेछ। मलाई पनि त्यस्तै नै लाग्छ किनभने जतिखेर मलाई निकालियो त्यतिखेर चाहिँ मबाट इजाजत दिने प्रक्रिया भनेअनुसार हुँदैन भन्ने लाग्यो। त्यसले गर्दाखेरि उहाँहरूले के गर्नुभयो भने म त्यतिखेर त निकाल्न मिलेन, किनकि त भन्नै पऱ्यो, निकालिदिनुभयो। त्यसदेखि पछाडि हमालजी आइसकेपछि उहाँको सबैभन्दा पहिला यो इजाजत दिने व्यवस्थाबाट उहाँले सुरु गर्नुभयो। बोर्ड नेतृत्वविहीन हुँदा नयाँ सेयर तथा हकप्रत निष्कासन लगायतका महत्वपूर्ण काम अलपत्र परेका छन्। अर्थ मन्त्रालयले कहिले कसलाई त कहिले कसलाई निमित्तको जिम्मेवारी दिएर चरम लापरवाही गरेको छ। नेपाल इन्भेस्टर्स फोरमका अध्यक्ष तुलसीराम ढकाल धेतुपत्र बोर्डमा अध्यक्ष चाहियो भन्नुपर्ने अवस्था आउनु नै लाजमर्दो हो भन्नुहुन्छ। धेतुपत्र बोर्डको अध्यक्ष हामीले चाहियो भनेर हिँड्नुपर्ने अवस्थै होइन सरकारले, किनभने त्यो त स्वत तपाईँको जब सरकार अध्यक्षको चाहिँ कार्यकाल समाप्त हुँदैछ भने नियुक्ति गर्नु पर्नेमा अहिलेसम्म धेतुपत्र बोर्डको अध्यक्ष नियुक्ति गर्न सकेन र यो सरकारको चाहिँ लाचारीपन नै भन्नुपर्छ। एउटा कर्मचारी नियुक्ति गर्नको लागि आन्दोलनै गर्नुपर्छ भने त त्यो हाम्रो दुर्भाग्य भन्नुपर्छ, हामी लगानीकर्ताले हाम्रो दुर्भाग्य हो। तर हामीले विभिन्न माध्यमबाट विभिन्न मिडियाबाट हामीले दबाब दिइरहेका छौँ र अब यति गर्दा पनि भएन भने भोलि हामीले सशक्त रूपमा 63 लाख लगानीकर्ताहरूको आवाज लिएर हामी चाहिँ भोलि सरकारसँग आन्दोलनमा उत्रिनुपर्ने अवस्था, एउटा कर्मचारीको लागि उत्रिनुपर्ने अवस्था नआओस् भन्ने हाम्रो विनम्र अनुरोध सरकारसँग हो। नयाँ स्टक एक्सचेन्ज हात पार्ने व्यापारिक घरानाको टक्कर र कुन समूहबाट बढी कमिसन असुल्न सकिन्छ भनेर च्याखे दाउ थाप्ने राजनैतिक नेतृत्वका कारण देशको सिङ्गो पुँजी बजारको नेतृत्व गर्ने संस्था नै धराशायी बन्ने र आम लगानीकर्ताको विश्वास गुमाउने अवस्थामा पुग्ने सम्भावना बढेको छ। एमएस समाचारका लागि सहकर्मी दिलीप पोखरेलका साथमा नवीना निरौला, काठमाडौँ।